सारा कुरा उहाँले गरेका ठिक छन्, राम्रो छन्, वाह क्या बात उहाँले भन्न नपाउने कुनै डन आयो डन शैलीमा वा कुनै ग्याङस्टर शैलीमा बोल्नु पनि पाउनुपर्छ। यो त अधिकार हो। दीपक मनाङ्गेले बोल्यो, चक्रेले बोल्यो, उहाँले बोल्न नपाउने गणेश लामा आयो भन्दैमा म भन्छु त्यो शब्द रफ छ, सभ्य समाजले सुन्न घिनौना छ, त्यो प्रयोग गर्नै नहुने शब्द प्रयोग गर्नु हो। सताएको होला, उसले विभिन्न ब्ल्याकमेलिङ गरेको होला, बार्गेनिङ गरेको होला, तर त्यसो भन्दैमा फेरि अमस्कारी गाली गर्न छुट हुन्छ। कतिले भनिरहेका छन् गर्छ त, अब ऊ डन जस्तो मान्छे हो भनेर पनि वाहियात किसिमले भनेका छन्। सामाजिक सञ्जाल हेर्ने हो भने प्रचण्डमाथि कति गाली आउँछ। हत्यारा भनेको छ, कहिले के भनेको छ, कहिले ज्यानमारा भनेको छ, शब्दकोशमा गालीका सबै शब्दहरू रक्त पिपासु भनेको छ होइन। उहाँमाथि जति गाली आएको छ नि सायद नेपालको इतिहासमै कुनै पनि नेतामाथि त्यति धेरै गाली आएको छैन होला। त्यो हिसाबले कसैले आफूलाई कमेन्ट गर्यो, कमेन्टमा गाली गर्यो, यो गर्यो भनेर सबैलाई रियाक्टिभ हुँदै गयो अथवा यो हिसाबको रियाक्सन दियो भने त सिद्धिँदैन एउटा राजनीति गर्ने मान्छे। उहाँले यो कुरा चाहिँ बुझ्नु भएन। हो, तपाईँलाई म भन्छु नेपाली समाजमा एउटा उखान छ कि थुतुनु र कुन्नी के जाति जोगाउनु भन्ने। आज त्यो भिडियोमा उहाँमाथि तस्कर भनिएको छ, अपराधी भनिएको छ, हो त्यो भाइमाथि पनि छानबिन गर्नुपर्छ भनेर म भन्छु। किनभने त्यहाँ पनि उहाँलाई अनावश्यक उत्तेजित गराइएको छ। तर पिउसो केटाकेटीले उत्तेजित गरायो भन्दैमा बाणीको संयमता गुमाएर दुर्वासा बन्ने अधिकार मन्त्रीज्यूलाई कमसेकम थिएन। प्रेम आलेलाई सर्वोच्च अदालतमा सेटिङ गरेर मुद्दा दायर गरेको 48 घण्टा नबित्दै यो अडियो टेप बाहिर आएको छ। त्यो अडियो तब आएको छ जब प्रेम आलेको लोकप्रियता 7औं आसमानमा पुग्दै थियो। स्याडिस्ट कामहरू गर्दा आनन्द मान्ने एकजना युवकले एडिट गरिएको भिडियो अहिले मिडियालाई फ्याँके र बालकोटलाई पूर्णतः सन्तुष्ट बनाए। वा केपी ओलीको फ्यान हुनुहुँदो रहेछ। या दुर्गेश र भिटेनले पार्टी दिन बेर छैन, हामीले त नयाँ फर्मुला भेट्टायौँ। अब यसैलाई त्यो भिडियो क्लिप्समा पनि त्यही, अब मेरो एक्सको छम्मा भन्ने एउटा काम मैले प्रतिक्रिया व्यक्त गर्दा बोलेको शब्दलाई डिजेवालाले म्युजिक हालेर मेरै गीत जस्तो बनाइदिएछ। त्यसरी भोलि मन्त्रीज्यूको यो भिडियोलाई फेरि म्युजिक हालेर नयाँ तरिकाले अब फेरि पुण्य गौतम मार्फत यो उपदेश पाएको होइन निःशुल्क। दुर्गेश र भिटेनले प्रयोग गर्न, जीवले प्रयोग गर्न बेर छैन। काठमाडौँ महानगरपालिकाको कुर्सी, अनि पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयको कुर्सीमा, अनि त्यसपछि यो शिक्षा मन्त्रीको कुर्सीमा यी के अपशकुनहरू छन् जसले गर्दा राम्रा राम्रा मन्त्री र प्रशासकहरूलाई पनि समाप्त धुलिसात पारेका छन्, कोहीलाई भौतिक जीवनै सखाप पारेका छन्। अहिलेको होइन, केही समय अगाडि सुनियोजित षड्यन्त्र गरेर एडिट गरेर त्यो भिडियो जनताको बिचमा पठाइयो। त्यो एडिट गरिएको भिडियो भनेर मन्त्रीज्यूले बोलेको हो भन्ने कुरालाई घुमाउरो पारामा स्वीकार गरि पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ पुण्य सर? आराम छैन, अलिकति घाइते अवस्थामा छु, घुँडामा चोट लागेको छ। तर पनि राष्ट्रिय सरकारका सङ्गीन मुद्दाहरूको विषयमा बहस गर्न तपाईँले निमन्त्रणा दिनुभयो र म आएँ। धन्यवाद दिन चाहन्छु तपाईँलाई होइन, अस्वस्थ हुँदाहुँदै पनि यहाँसम्म आइदिनु भयो। हजुर। आज बिहान निन्दाबाट बिउजिने बित्तिकै धेरै नेपालीहरूले चाहिँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले, जसले चाहिँ बतासलाई लखेटेर चर्चा कमाएका थिए, आज उनैले चाहिँ प्रवासमा बस्ने एकजना नेपालीलाई संस्कृति सिकाएको होइन, संस्कृति सिकाउँदै गर्दाखेरि बोलेको शब्दहरू, उच्चारण गरेका शब्दहरूले चाहिँ सनसनी मचाएको छ। प्रेम आलेको भाइरल काण्डलाई यहाँले कसरी हेर्नुभएको छ? यसको विषयमा सायद नेपाली जनताहरू बिहान परिचित भएर अहिले परिचित हुँदै होलान्, कतिपय थाहा नपाउनेले पनि पाइसके। म त हिजो राति 12:30 बजे यो सूचना पाएर बसेको। मलाई एकजना साथीले, पार्टीकै साथीले भिडियो क्लिप्स पठाइदिनु भएको थियो र म पनि हेरेर आश्चर्यचकित भएँ। बिहानसम्म मलाई के लागेको थियो भने उही 70 करोडवाला प्रकरणमा गोकुल बास्कोटाजीले अडियो टेपको जाँच होस्, फरेन्सिक ल्याबमा पठाइदिउँ, यो मेरो भोइस होइन, कसैले डबिङ गर्यो भन्दै यतातिर मनोज गजरेल वा हाम्रो सुबोध गौतमतिर सङ्केत गरे जस्तो मैले बुझेको थिएँ। त्यतिखेर भोइस डबिङ गर्न माहिर हुनुहुन्छ साथीहरू, क्यारिकेचर कहिलेकाहीँ त मलाई नै छक्याउने गरी मेरै क्यारिकेचर गरेको पनि सुन्छु। कतै त्यस्तो भयो कि प्रेम आलेज्यूको हकमा भोलि उहाँको सचिवालयले यस प्रकारको स्पष्टीकरण दिन्छ कि यो मध्यरातमा किन टेलिफोन गर्नु भनेर म चुप बस्न खोज्दा पनि मेरो मनले मानेन। प्रेम आलेज्यूलाई मैले राति नै फोन गरेँ, तर उहाँको राति पनि अफ थियो। र बिहान जब मैले यो विषयमा भलिभाँति बाहिर छासछास्ती आयो
र मैले खुद प्रेम आलेज्यू अहिले बारा जिल्लामा हुनुहुन्छ मेरो सूचना अनुसार, मेरै गाउँतिर वरिपरि कतै हुनुहुन्छ भन्ने मैले सुनेको छु, निजगढ वरिपरि। र प्रेम आलेज्यूसँग चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धवलाले सायद इन्टरभ्यू गर्न पनि भ्याइसकेको मैले सूचना पाएको छु। गर्नु होला, किनभने उहाँ त छाया सरह पछ्याउनुहुन्छ। उहाँले नेपाल आएको 2 जना भिआइपीको मात्रै लिन सक्नु भएन, सम्भवतः भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चाइनिज राष्ट्रपति सी जिनपिङ छेउमा त पुग्नुभयो जस्तो लागेको छ सी जिनपिङको पनि, नत्र भने उहाँले अङ्ग्रेजी नबोलेर पनि सबैसँग अन्तर्वार्ता भ्याइसक्नु भएको छ। मोदी आउँदा त उहाँ जनकपुरै पुग्नु भएको थियो। जनकपुर पुग्नुभयो, तर त्यहाँको बर्फी खाएर फर्किनुभयो। र यहाँलाई म सम्झना दिलाउँछु कि प्रेम आलेज्यूको बारेमा मैले यति कुरो भन्छु, म संलग्न, म केन्द्रीय नेतृत्वमा रहेको पार्टी एकीकृत समाजवादीको उहाँ नेता हुनुहुन्छ, आदरणीय व्यक्तित्व नै हो। र उहाँले तपाईँले भने जस्तै उहाँ अहिले पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालय सम्हालिरहनु भएको छ। होइन, मलाई कहिलेकाहीँ अचम्म लाग्छ, यो काठमाडौँ महानगरपालिकाको कुर्सी अनि पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयको कुर्सीमा अनि त्यसपछि यो शिक्षा मन्त्रीको कुर्सीमा यी के अपशकुनहरू छन् जसले गर्दा राम्रा राम्रा मन्त्री र प्रशासकहरूलाई पनि समाप्त धुलिसात पारेका छन्, कोहीलाई भौतिक जीवनै सखाप पारेका छन्। म भौतिकवादी हुँदाहुँदै पनि यो संयोगलाई मैले तपाईँसँग पनि पहिला सेयर गरेको थिएँ। केही न केही दशा उत्पट्याङ लाग्छ, वास्तु मिलेन कि एकचोटि भवन यो विषयमा एउटा। दोस्रो, प्रेम आलेज्यूले जुन बोल्नुभयो उहाँको सबभन्दा राम्रो इमान्दारिताको पक्ष मलाई के लाग्यो भने, बिहान उहाँले यो केसलाई 6-7 महिना चुनाव अगाडि लड्काइदिएर आफ्नो शक्ति बल पहुँच प्रयोग गरेर त्यसलाई पहिला अडियो टेप जाँच गर्नुहोस्, ल म तयार छु, मेरो होइन भन्दै फरेन्सिक ल्याबमा पठाउने, त्यसलाई त्यहीँ लड्काइदिने, पेन्डिङमा राख्ने, अब त्यसपछि चुनाव जितिन्छ देखा जाएगा, त्यो त्यतिकै अल्झिन्छ, 6-7 महिनापछि कसले पो खोजी गर्छ र भनेर उहाँले एउटा प्रपञ्च गर्न सक्नुहुन्थ्यो। तर त्यो चोरी बाटो उहाँले लिनु भएन। घुमौलो तरिकाले उहाँको सचिवालयको मित्र रेग्मीजीले त्यसलाई प्रष्ट रूपमा एक हिसाबले भन्नुपर्दा अहिलेको होइन, केही समय अगाडि सुनियोजित षड्यन्त्र गरेर एडिट गरेर त्यो भिडियो जनताको बिचमा पठाइयो। त्यो एडिट गरिएको भिडियो भनेर मन्त्रीज्यूले बोलेको हो भन्ने कुरालाई घुमौरो पारामा स्वीकार गरिसकेपछि मैले पनि टेलिफोन घुमाएँ, मन्त्रीज्यूको फोन फेरि अफ छ। तर मैले उहाँको सचिवालयको सदस्य मार्फत के कुरा पत्ता लगाएँ भने मन्त्रीज्यूसँग पनि 2टा बात भयो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, टिकटकमा अलिकति मेरो व्यवस्थित जिन्दगी बनाउनु पर्ने हुनाले, उपहारहरू आएको हुनाले धन्न म उहाँको सचिवालयमा परिनँ, नत्र म उहाँको सचिवालयको प्रबल सचिवको दावेदार थिएँ मन्त्रालयमा। यो कुरा पनि सचिव भने मन्त्रालयको सचिव होइन, उहाँको अब सल्लाहकार सचिवमा म पर्न सक्थेँ र आज जवाफदेहिता पुण्य गौतमको नामबाट आउँथ्यो होला। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, उहाँको म निकट छु। यसको मतलब यो होइन कि सारा कुरा उहाँले गरेका ठिक छन्, राम्रो छन्, वाह क्या बात उहाँले भन्न नपाउने, कुनै डन आयो डन शैलीमा वा कुनै ग्याङस्टर शैलीमा बोल्न पनि पाउनुपर्छ। यो त अधिकार हो। दीपक मनाङ्गेले बोल्यो, चक्रेले बोल्यो, उहाँले बोल्न नपाउने, गणेश लामा आयो भन्दैमा भनेर म यसरी पानीमाथिको ओभानो हुने र कसैलाई टकटक्याउने पक्षमा छैन। मेरो क्लियर कट मान्यता के हो भने, नेपालको इतिहासमा आज 7 महिनाभित्र उहाँले कसिनोहरूबाट 75 करोड राजस्व उठाइसक्नु भएको छ उहाँको पहलमा। कमसेकम ल उहाँकै पहलमा सम्पूर्ण 75 करोड नभए पनि एटलिस्ट 60 करोड राजस्व उहाँले एक हिसाबले आफ्नो पहुँच र आफ्नो शक्ति प्रयोग गरेर उठाइदिनु भएको छ। उहाँलाई धन्यवाद दिनुपर्छ। र आनन्द बतास जस्ता धन्दा सेठहरू जसको कुनै न कुनै सम्बन्ध मोदी र योगीहरूसँग छ र नेपालका सम्पदाहरू कब्जा गर्न हिँडेको नारायण हिटी दरबारभित्र सङ्ग्रहालय राख्नुपर्ने ठाउँमा क्याफ्टेरियाको नाउँमा होटल व्यवसाय गर्न चाहने, डिपार्टमेन्टल स्टोर खोल्न चाहनेहरूलाई तह लगाइदिनु भयो र झन्डै 5-7 स्टार स्तरको धर्मशालालाई 7 स्टार स्तरको होटल बनाउनेहरूलाई पनि ठेगान लगाइदिने प्रेम आलेलाई सर्वोच्च अदालतमा सेटिङ गरेर मुद्दा दायर गरेको 48 घण्टा नबित्दै यो अडियो टेप बाहिर आएको छ। यसलाई तपाईँ के भन्नुहुन्छ? तपाईँको जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा सिँगारी बाख्रो हराउनुको अद्भुत अनौठो संयोग भन्नुहुन्छ कि? उहाँहरूको बारेमा केस त दर्ज भयो त, सर्वोच्चले गर्यो। यो न्युज तपाईँले अपडेट गर्नुपर्छ, गर्नु पनि भएको होला। अब म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। कतिपयले के भनिरहेका छन् भने मन्त्री आलेज्यूले आफू मन्त्री नभएको समयमा बोलेको कुरा भन्नुभएको छ। त्यसो त पाइँदैन नि। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, म यति झोक्की तरिकाले बोल्छु, कहिलेकाहीँ त मेरो आवाज सुन्दाखेरि यसले पनि कस्तो रसाकसी दुर्वासा बनेर बोलिरहेको भन्ने तपाईँलाई लाग्ला।
तर पुण्य गौतमले झुक्किएर पनि मेरो संस्कारमै छैन मामुवाला शब्द, फोहोरी शब्द, रफ वर्ड, यो त भिटेन्द्र दुर्गेश थापाले पनि भविष्यमा गीतमा प्रयोग गर्ने खालको शब्दको रेफरेन्स दिने गरी म कहिल्यै पनि बोल्दिनँ। याद गर्नुहोला, त्यस्तो अमर्शकारी गाली सभ्य समाजले सुन्नै नसक्ने, यो तपाईँले यो भिडियो बनाइरहँदा त्यो अडियो नै हाल्न नसक्ने टाइपको जुन भाषा प्रयोग गरिएको छ, कमसेकम उहाँ बालवाला सांसद त हो, बालवाला हुनुहुन्न थियो भने पनि पार्टीको नेता हो। एउटा एज अ इन्डिभिजुअल पब्लिकले समेत सडकमा आएर भन्न नमिल्ने शब्द भूपू मन्त्री भएको बेलामा, निवर्तमान मन्त्री भएको बेलामा, ठिक छ अहिलेको मन्त्रालयको शपथ नलिएकै बेलामा, सांसद भएको बेलामा बोल्नु पनि आपत्तिजनक हो। त्यो अडियोको कथा फेरि छुट्टै होला। सुरुमा उहाँ केपी शर्मा ओलीज्यूको निकै एकदम बुलन्द सहयात्री हुनुहुन्थ्यो र कुनै जगत ओली जो झापामा जन्मिएका होइनन् भन्ने कुरा हामीलाई खण्डन गर्ने यहाँ मुस्किल भइसक्यो। कतिले केपी ओलीकै नाति हो, छोरा हो, आफन्तले भनिरहेका छन्। बिचरा अछाम घर भएर मुम्बईमा रोजगारी गर्न गएका जगत ओली नामक एक छुच्चा युवक, जसको शौक भनेको विभिन्न सेलिब्रिटी, विभिन्न टप व्यक्तिहरूसँग रेकर्ड गरेर उनीहरूको विषयमा अन्टर लेखेर मेरै विषयमा पनि लेखेका छन् कि के थाहा, भविष्यमा लेख्छन् कि हो। त्यस्तो किसिमको स्याडिस्ट कामहरू गर्दा आनन्द मान्ने एकजना युवकले एडिट गरिएको भिडियो अहिले मिडियालाई फ्याँके र बालकोटमा पूर्णतः सन्तुष्ट बनाए। उहाँ केपी ओलीको फ्यान हुनुहुँदो रहेछ जगत ओली। र याद गर्नु होला, त्यो अडियो तब आएको छ जब प्रेम आलेको लोकप्रियता 7औं आसमानमा पुग्दै थियो। र अर्को कुरो, जब प्रेम आलेज्यूलाई वैधानिक रूपमा र राजनीतिक रूपमा समाप्त गर्न न्यायालयसम्म एउटा गिरोह पुगेको थियो, बतासहरू, सुनामी, तुफानहरू चल्दै थिए, ठ्याक्कै त्यही बेलामा यो अडियो आउनु गम्भीर रहस्यमय र दुर्घटनाकारी छ भनेर मैले भने आश्चर्य हुँदैन। यो मैले मन्त्री आलेको ढाकछोप गरेको होइन। मेरो विचारमा मलाई जहाँसम्म लाग्छ, जसरी लङ वाक टु फ्रिडमका लेखक, महान प्रजातन्त्रवादी नेता 27 वर्ष जेल बस्दा पनि आफूलाई जेलमा हाल्ने तत्कालीन गोरा शासक एफडब्ल्यू डे क्लार्कलाई उपराष्ट्रपति र म्याङ्गोसुथो बुथोजी जसले भनेको थियो कुनै समय मैले नेल्सन मण्डेलाको रगत पाएँ भने भ्याम्पायर बन्न तयार छु भन्ने मान्छेलाई पनि गृहमन्त्री बनाउने महान हृदयका नेल्सन मण्डेलाको एउटा भनाइ के छ भने हरेक मान्छेलाई एउटा अन्तिम र दुर्लभ अवसर दिनै पर्छ। म भन्छु त्यो शब्द रफ छ, सभ्य समाजले सुन्न घिनौना छ, त्यो प्रयोग गर्नै नहुने शब्द प्रयोग गर्नु हो। अब रिसमा बाइबल, कुरान, गीता, पुराण केही पनि पढ्नु भएन होला। त्यसो भन्दैमा, अथवा म मूलवासी जनजाति आदिवासीको छोरो हुँ भन्दैमा, अथवा बिजुली पानी उहाँले लगाउनुहुन्न तर बजारमा चलेको हल्ला अनुसार राखेपानी बिजुली पानीको करामत भएकै बेलामा मानौँ, ल यो काल्पनिक हल्लालाई नै विश्वास गरौँ, भए पनि भूपू मन्त्रीको स्ट्याटसमा रहेको र वर्तमान सांसदको स्ट्याटसमा रहेको कुनै पनि व्यक्तिले मात्रै होइन, सर्वसाधारण मान्छेले पनि प्रयोग गर्न नमिल्ने र कानुनी हिसाबले प्रमाणितै गर्न नसकिने जुन मावाला शब्द छ, मामुवाला शब्द छ, अनि आमामाथि अमचकारी गाली दिइएको छ, हो त्यस्तो वर्ड फेरि एडिट गरिएकै होला। तर समाजमा आउँदा चाहिँ पहिलो गालीको जवाफी फायरिङ नै मन्त्रीबाट भएको छ। पहिलो फायर नै मन्त्रीबाट, गालीको फायरै पहिलो मन्त्रीबाट खोलिएको बुझिन्छ। भले त्यो एडिट होला, सताएको होला, उसले विभिन्न ब्ल्याकमेलिङ गरेको होला, बार्गेनिङ गरेको होला, तर त्यसो भन्दैमा फेरि अमचकारी गाली गर्न छुट हुन्छ। कतिले भनिरहेका छन् गर्छ त, अब ऊ डन जस्तो मान्छे हो भनेर पनि वाहियात किसिमले भनेका छन्। मेरो भनाइ के मात्रै हो भने फेरि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड चाहिँ नैतिकता, मूल्य, मान्यताको सवालमा कम्प्रोमाइज नगर्ने मान्छे। त्यही त उहाँले नै एउटा मिटिङमा भन्नुभएको थियो, युवतीहरूसँग नलाग्नु, होटेलमा रक्सी खाएर नमातिनु भनेर। माधव नेपाल रक्सी र युवती भनेपछि पर बस्ने मान्छे, यस्ता भनौँ न कुनै पनि कुराबाट आजसम्म उहाँ जोगिएको मान्छे, तर उहाँकै पार्टीको मान्छे फेरि यस्तो। कमरेड हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड मदन भण्डारीले रक्सी खाँदा पनि माधव नेपालको अगाडि भयो भने चाहिँ रक्सी खाँदैन थिए। रक्सी भन्दा पनि अब कुटनीतिक निकायमा जाँदाखेरि टोस्ट गर्ने भन्छ, एउटा गिलासलाई ठ्याक्क ठोक्काउँदा पनि कमरेड माधव कुमार नेपालको मुटु ढुकढुक हुन्थ्यो। महासचिव भएको कारणले उहाँले ठ्याक्कै अगाडि भन्न सक्नुहुन्न थियो, तर मिटिङमा वा बाहिर भन्नुहुन्थ्यो अरे यसरी तपाईँले सेवन गर्नु हुँदैन भनेर। त्यसरी नैतिकता, मूल्य, मान्यताको सवालमा पार्टीभित्र पुण्य गौतम जत्तिकै म पनि दाबी गर्छु। मैले पनि सायद उहाँले सुपारी चाहिँ खानुहुन्छ कि जस्तो लाग्छ। मैले त जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ केही पनि खाएको छैन। र तपाईँलाई एउटा कुरा भन्छु,
कमरेड माधव कुमार नेपालज्यूले ठुलो भरोसा गरेर विश्वास गरेर खास गरी त्यतिखेर विवादको भुङ्ग्रोमा मुछेको अब ट्रोल पनि बनाइयो। मलाई यो लाग्दैन कि कार्बन डाइअक्साइडवाला फन्डा मचिँदा त्यहाँ कुनै नैतिकताको सवाल थिएन। टङ स्लिप भयो होला, ज्ञान अज्ञान आफ्नो ठाउँमा होला, एजुकेसनको कुरा होला, ट्रोल भन्नु ठुलो कुरो भएन। अथवा टिकटकमा भाइरल त टिकटकमा भाइरल होला, तर त्यसले कसैलाई हानि नोक्सानी पुर्याउँदैन थियो, रमाइलो मात्रै गर्थ्यो। मैले नै बनाएको त्यो भाइरल। तपाईँले बनाउनु भएको छ, फेरि त्यो योगदान तपाईँकै रहेछ। अब म तपाईँलाई के भन्छु भने युवराजी, सबभन्दा महत्त्वपूर्ण कुरा के भने अहिले आएको जुन भाइरल आवाज छ जसलाई उहाँले स्वीकारिसक्नु भएको छ, म हेर्नुहोस् भोलि मन्त्री आलेज्यूले मलाई मार हप्काउनु हो त्यस्तै भाषै प्रयोग गरेर हप्काउनु हो होला भन्ने त मलाई लाग्दैन। भरे मलाई पनि फोन गरेर भनेर त्यही भाषा प्रयोग गरेर हप्की तप्की गर्नु होला भन्ने चाहिँ कमसेकम मलाई लाग्दैन। एउटा कुरा नि एउटा कुरा चाहिँ मेरो मनमा के आयो भने नि, सामाजिक सञ्जाल हेर्ने हो भने प्रचण्ड माथि कति गाली आउँछ। हत्यारा भनेको छ, कहिले के भनेको छ, कहिले ज्यानमारा भनेको छ, शब्दकोशमा गालीका सबै शब्दहरू, रक्त पिपासु भनेको छ होइन। उहाँमाथि जति गाली आएको छ नि सायद नेपालको इतिहासमै कुनै पनि नेतामाथि त्यति धेरै गाली आएको छैन होला। जनजीवनको सवालमा भन्ने हो भने गिरिजाबाबुमाथि त्यो समयमा त्यही हिसाबले गाली गर्थे, तर यसरी सोसियल मिडियामा आएको छैन होइन। म माथि छ, तपाईँमाथि अझै कम होला प्रचण्डमाथि भन्दा। त्यो हिसाबले कसैले आफूलाई कमेन्ट गर्यो, कमेन्टमा गाली गर्यो, यो गर्यो भनेर सबैलाई रियाक्टिभ हुँदै गयो अथवा यो हिसाबको रियाक्सन दियो भने त सिद्धिँदैन एउटा राजनीति गर्ने मान्छे। उहाँले यो कुरा चाहिँ बुझ्नु भएन। तपाईँलाई म भन्छु, नेपाली समाजमा एउटा उखान छ कि थुतुनु र कुन्नी के जाति जोगाउनु भन्ने। अब अर्को उखान पनि छ नेपालमा, पाएँ भन्दैमा क्वाप्प नखानु, त्यो विषलड्डु पनि हुनसक्छ। अनि कुर्सी पाएँ भन्दैमा थ्याप्च नबस्नु, हेरेर बस्नु पऱ्यो नि, किला काँटी छ कि लडेँ म अस्ति, कुर्सी कमजोर रहेछ थ्याच्च बसिहालेँ, तपाईँलाई दोस्रो गणेशमान बनाइदियो तपाईँको कुर्सी डङ्ग लडे युवा सङ्घै अगाडि, अनि हेरेर बस्नु पऱ्यो। अनि त्यसपछि बोल्न पाइयो भन्दैमा प्याच्च नबोल्नु भन्छ। बोली र गोली फिर्ता हुँदैन। अझ एउटा भनाइ नै छ, तपाईँलाई ह्युगो चावेजले भन्नुहुन्थ्यो कुटाइ र मिठाई खुवाउने भनेको बोलीले हो। राम्रो बोल्नुहोस्, प्रिय बोल्नुहोस्, सत्य बोल्नुहोस्। अब म र प्रेम आलेज्यूको बाणी कहिलेकाहीँ कर्कस हुनसक्छ, सुन्दा श्रुति माधुर्य नहोला, तर तितो सत्य हामी बोल्छौँ। तर मेरो चाहिँ आफ्नो सवालमा ज्यान गए मलाई तँलाई काट्छु मार्छु भन्यो भने पनि अश्लील शब्द आउँदैन। अश्लील शब्द प्रयोग गरेर एउटा भिडियो बना, तँलाई बक्सिस दिन्छौँ भने पनि सक्दिनँ, तँलाई सिद्ध्याइदिन्छौँ यदि बोलिनस् भन्यो भने पनि म बोल्न सक्दिनँ, किनभने मेरो संस्कार नै छैन, तपाईँको पनि संस्कार छैन। अब एउटा कुरा नि, तपाईँले अस्ति फोन गरेर त्यो दुर्गेश थापालाई चाहिँ गीतमा शब्द अलिक ठिक भएन भनेर थर्काउनु भएको थियो। अब तपाईँले फोन गरेर एकचोटि प्रेम आलेलाई चाहिँ थर्काउनु पर्ने भयो क्या, मन्त्रीज्यू तपाईँ त हाम्रो पार्टीबाट मन्त्री बन्नुभएको मान्छे होइन, यो चाहिँ अलिक भएन भन्नु पऱ्यो कि। या दुर्गेश र भिटेनले पार्टी दिने बेर छैन, हामीले त नयाँ फर्मुला भेट्टायौँ। अब यसैलाई त्यो भिडियो क्लिप्समा पनि त्यही, अब मेरो एक्सको क्षमा भन्ने एउटा काम मैले प्रतिक्रिया व्यक्त गर्दा बोलेको शब्दलाई डिजेवालाले म्युजिक हालेर मेरै गीत जस्तो बनाइदिएछ। त्यसरी भोलि मन्त्रीज्यूको यो भिडियोलाई फेरि म्युजिक हालेर नयाँ तरिकाले अब फेरि पुण्य गौतम मार्फत यो उपदेश पाएको होइन निःशुल्क। दुर्गेश र भिटेनले प्रयोग गर्न, जीवले प्रयोग गर्न बेर छैन। म मन्त्री महोदयलाई के भन्छु भने अब निष्कर्षमा जाउँ, जे हुनु भयो गीताको एउटा साग पछ्याउँदा आनन्दै हुन्छ। जे हुनु थियो राम्रै हो, जे हुँदैछ राम्रै हुँदैछ, जे हुनेछ राम्रै हुनेछ भने जस्तै हिजोको गल्तीलाई अब इरेजरले मेटेर मेटिँदैन, उहाँले पनि रियलाइज गर्नुभएको छ मेरो विचारमा। किनभने आवेश र आक्रोशमा जिब्रोमाथि लगाम नलगाउँदा हाड नभएको जिब्रो लटपटिएर अथवा आवेग र दुर्भाषा रिसमा बोलेका कुराहरूले अहिले फाँसीको फन्दा जस्तो उहाँलाई भतभती पोलेको छ। म हाम्रो पार्टीका सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूलाई पनि भन्न चाहन्छु, अन्तिम, किनभने मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टीमा अहिले सबैभन्दा बढी चिन्तित कोही छ भने कमरेड माधव कुमार नेपाल जो सर्वश्रेष्ठ नैतिक व्यक्तित्व हुनुहुन्छ, उहाँलाई ठुलो आघात परेको छ यसबाट र मैले भरे कुरा पनि गर्छु। मेरो अनुरोध के हुनेछ भने म त एउटा मामुली उहाँको तुलनामा साधारण मान्छे होला, भविष्यमा त असाधारण निस्किन सकौँला, तर अहिले चोट त आलेलाई भन्दा माधव नेपाललाई पर्ने भयो कि। यस, म तपाईँलाई भन्छु अन्तिम एउटा मौका दिनुपर्छ। अन्तिम मौका के हो भने फर्गिभ बट नट फर्गेटको मान्यता अनुसार कत्रा ज्यानमारा धन्दा सेठ अपराधीहरूलाई समेत सात खत माफी दिएर राज्यले सुनपानीले चोख्यायो भन्दैमा अहिले पनि अपराधी चोख्याउनुपर्छ भन्न खोजेको होइन मैले, तर उहाँले कुनै ठुलो कसैको जगनले ज्यान मार्नु भएको छैन।
काटमार गर्नुभएको छैन। अपहरण नेपाली समाज अलिकति म तपाईँलाई भन्न दिनु भएको चाहन्छु। छ त। होइन सुन्नुहोस्, अलिकति मात्र थियो त, यसो यो त सब भन्ने कुरा न हो। बिचरा पिउसोसँग के खेल्नु, उहाँले गर्नुहुन्न, त्यो त थर्काएको हो, बुझिहालिन्छ नि। तल मारिदिन्छु भन्नेले मार्दै हिँड्यो भने नेपालका जेल कतिवटा बनाउनु पर्छ? देशमा हजारौँ लाखौँ जेल चाहिन्छ। प्रत्येकले एकचोटि जीवनमा कसै न कसैलाई तल मारिदिन्छु भनेकै हुन्छ। तर मैले तपाईँलाई मार्छु र मार्दिनँ नि भने जस्तै हो। त्यो त सब भन्ने कुरा न हो, यसो थर्काएको हो। त्यसलाई त्यही रूपमा बुझौँ, चियाकपको तुफान हो। अब मलाई जहाँसम्म लाग्छ, जस्तो कि एउटा कुरा चाहिँ गम्भीर छ है। अब गर्ने के त, सोल्युसन के हो भने त्यो विषय यसरी आयो, जस्तो भोलि केपी ओली समूहका व्यक्तिहरूले भोलि खुद होइन छानबिन खुद हुँदैछ एउटा कुरो पार्टीमा शान्ता छानबिन चौधरीजीले हुँदैछ। भनिसक्नु भएको छ, नेपाली काङ्ग्रेसको पनि कुनै आफूलाई सर्वश्रेष्ठ नैतिक सोचले भोलि मुख नखोल्ला भन्न सकिँदैन। आज नखोले पनि भोलि खोल्ला, अहिले सत्ता गठबन्धन खर्चमा दिन्छ भनेर नबोल्ला। तर जनमा एउटा कुरा खड्किने छ कि हरिप्रसाद पराजुलीले रोमान्टिक हुँदा मन्त्री पद गुमाउनु पर्यो। च्याप्पै पार कमसे कम माधव कुमार नेपालज्यू, हाम्रा श्रद्धेय अध्यक्ष कमरेड हाम्रा प्रेम आलेज्यू जो लोकप्रिय मन्त्री हुनुहुन्छ, उहाँलाई दोस्रो केशव स्थापित वा दोस्रो हरिप्रसाद पराजुली देख्न चाहनुहुन्न। अनि त्यति मात्रै हो र नेपाली चेलीहरूको विषयमा विवादास्पद अभिव्यक्ति दिएको भनेर अहिले नेकपा एमालेका नेता स्थायी समिति सदस्य पूर्व मन्त्री कमरेडको शेरबहादुर तामाङ, देउबा होइन, मैले अलिकति जान्दा जान्दै पनि मैले भनेको शेरबहादुर तामाङजीको मन्त्री सन्त्री पद चयन भयो। अब समयक्रममा भोलि यो कारणले अलिकति उहाँलाई त जनजातिको छोरो भनेर हेपेर दिन लगायो भनेर कति लबिङ पनि गर्छन्। उहाँसँग पटक पटक मैले अन्तर्वार्ता गरेको छु। निकै शालीन व्यक्ति हुनुहुन्छ, कसैमाथि आग्रह पूर्वाग्रह राख्नु। तर टङ स्लिप हुँदा उहाँले मिटर ब्याजमा मूल्य तिर्नु पर्यो, ठुलो क्षति बिहोर्नु। प्रसाईलाई सपोर्ट गर्दा नि दुर्गा प्रसाईलाई जेसुकै होस्, दुर्गा प्रसाईलाई सपोर्ट गर्दाको मोल आजसम्म उहाँले तिरिरहनु भएको छ। अब म तपाईँलाई भन्छु, यदि मेरो विचारमा है, यदि म मन्त्री हुन्थेँ भने चाहिँ 5 मिनट पनि नकुरिकन कोर्टको जेबबाट राजीनामा पत्र कमरेड माधव कुमार नेपालज्यूलाई बुझाउँथेँ र म यसो भन्थेँ कि म माथि चार्ज लगाए छानबिन होस्, म माफी माग्न तयार छु। किनभने जसले आफ्नो कमजोरीप्रति आत्मालोचना गर्छ त्यो महान हुन्छ र राजीनामा दिनुपर्छ। एकछिनको लागि उहाँले राजीनामा दिनुभयो भने त हेर्नुहोस्, नेपालको इतिहासमा लोकतन्त्र पछिको महान नेता राजनेता भोलि प्रेम आले हुनुहुँदो रहेछ भनेर इतिहासले उहाँलाई पुरस्कार दिनेछ। तर मलाई जहाँसम्म लाग्छ, हामीले राजनेतावाला रफू चक्कर चलाउनुभन्दा पनि थर्ड वर्ल्ड कन्ट्रीमा अमेरिका युरोपमा भइदिए भए त यति अडियो लिक गरेको कुरा स्वीकार्न साथ अथवा ल्याब टेस्ट गर्न साथ स्वत राजीनामा नदिए पनि राष्ट्रपति वा प्रधानमन्त्रीले तल देशको कार्यकारी प्रमुखले उसलाई राजीनामा गराउँथ्यो नि। यो तितो सत्य हो है। तर नेपाल थर्ड वर्ल्ड कन्ट्री हो। एउटा काम गर्न सकिन्छ, मन्त्री आलेप्रति नेपाली समाज अतिरिक्त कृपालु छ, अतिरिक्त दयालु छ। आज पनि सामाजिक सञ्जालमा मतहरू डिभाइड छन्। नेकपा एमाले र केही निश्चित धन्दा सेटहरू बाहेक धेरैले मन्त्री आलेले कोहीले त यो ठिकै हो पनि भनेका छन्, अब कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि, तर ठिकै हो भन्नु भएन। उहाँले पार्टी कार्यालयमा अथवा कहीँ पत्रकार सम्मेलन गरेर, मन्त्रालयमा पत्रकार सम्मेलन गरेर मबाट गम्भीर त्रुटि भयो, आगामी दिनमा यी बाणीहरू मेरो मुखबाट आउँदैनन्, मैले गल्ती गरेँ र अब मेरो काम हेर्नुहोस्, काम असाध्यै राम्रो। अनि त्यसपछि बोली चाहिँ तित्राको मुखै बहिरी भनेको जस्तो। र अर्को कुरो, आज त्यो भिडियोमा उहाँमाथि तस्कर भनिएको छ, अपराधी भनिएको छ, हो त्यो भाइमाथि पनि छानबिन गर्नुपर्छ भनेर म भन्छु। किनभने त्यहाँ पनि उहाँलाई अनावश्यक उत्तेजित गराइएको छ। तर पिउसो केटाकेटीले उत्तेजित गरायो भन्दैमा बाणीको संयमता गुमाएर दुर्भाषा बन्ने अधिकार मन्त्रीज्यूलाई कमसेकम थिएन। त्यो ब्लन्डर गरेको हो, त्यसप्रति आत्मालोचित भएर उहाँलाई काम गर्ने अझै मौका दिनुपर्छ। उहाँले नेपाली जनताको सेवा गर्ने मौका मन्त्री भएरै पाउनुपर्छ भन्ने मेरो चाहिँ आर्गुमेन्ट हो। एमसिसी संसदमा टेबल गर्नको लागि काङ्ग्रेस सहमति भइसकेको छ। एमसिसीको पक्षमा चाहिँ काङ्ग्रेसले भोट हाल्छ भन्ने जस्तो आशयको उहाँको अभिव्यक्ति आइसक्यो। अब रोक्ने पनि खासै सभामुख पनि इच्छुक देखिएनन्। उनले पनि म रेफ्रीको भूमिका निभाउनको लागि तयार छु, एम्पायरको भूमिका निभाउनको लागि तयार छु भनिसके। अब त्यो हिसाबले एमसिसी संसदमा जाने भयो। संसदमा गए पछाडि त यो फेल हुने भन्ने त कुनै पनि एङ्गलबाट देखिँदैन। यसलाई यसरी हेरौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय घातक शक्ति केन्द्रको डेमोक्रेसीको तर्रार लाचार विवश बिचरा सभामुखको घाँटीमाथि तेर्सिएपछि उहाँ पनि न्युरीमुन्टी नगर्न विवश हुनुभएको मैले बुझेको छु। र ज्यानभन्दा प्यारो अरू हुँदो रहेछ
जिउराय घिउ खाइन्छ भन्ने डक्ट्रिनमा जानुभयो कि के हो उहाँ पनि गल्नु भएको मैले अनुभूति गरेँ। 9 नारी फत्रके गलेको र ओठ तालु खङ्ग्राङ्गै सुकेको हो भने अग्नि सापकोटाज्यू तपाईँप्रतिको हाम्रो आदर सम्मान जे थियो त्यसमा अलिकति कमी आयो है। नम्बर 1 तपाईँको द्वन्द्वकालीन मुद्दा बल्झाएर तपाईँले थाहा पाइहाल्नुभयो। मैले पिएनपीमा जुन इन्टरभ्यू दिएको थिएँ उहाँको द्वन्द्वकालीन मुद्दा अर्जुन लामाको चिहान खनेर पनि लेडी न्यायाधीश मार्फत उहाँलाई अदालती सजाय दिलाउँदैछ भन्ने मैले बोलेको थिएँ। त्यसको पर्सिपल्ट कपिल श्रेष्ठ नामक एकजना पहिला युवती केस राखेका कथित मानवाधिकारवादीले त्यो मुद्दा मैले दिएको हो त्यो काण्ड छ र उहाँलाई हतकडी लाग्छ भन्ने आशयको अभिव्यक्ति दिएको तपाईँले थाहा पाइहाल्नुभयो। अब अग्नि सापकोटा लाचार भइसकेपछि होला उहाँमाथि विभिन्न देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रको दबाब परेको होला र सबभन्दा महत्त्वपूर्ण कुरा के भने हाम्रो पार्टी एकीकृत समाजवादी र म नेकपा एकीकृत माओवादीको ठेक्का लिन सक्दैन, तर मेरो अनुमानमा यो दुई पार्टीले भोटिङ गर्नेवाला छैनौँ हामी। टेबल जोर जबरजस्ती नेपाली काङ्ग्रेसले गर्ला, पेल्पा जेलजल ठेलठाल गर्ला, ह्याकुलाले पेल्ला, बुलडोजर लगाउला, जोर जबरजस्ती सभामुखलाई होक्रे मुन्टो लगाएर न्युरी मुन्टुई नगराएर सायद टेबल गरिन्छ होला। तर मेरो एकदम सिक्स सेन्सले के भन्छ भने मेरो भित्री एक प्रकारको भन्ने हो भने त्यो ज्ञानको तेस्रो आँखाले के भन्छ भने एमसिसी सायद पास हुँदैन कि भन्ने मलाई लागिरहेछ। किन टेबल भए पनि एमाले त एमसिसीको पक्षमै छ, एमालेका कसैले पनि त्यसलाई विरोध गरेका छैनन्। केपी शर्मा ओलीले नै आफ्नो पालामा विभिन्न डकुमेन्टेसनहरूलाई अगाडि बढाउनु भएको छ होइन, इम्प्लिमेन्टेसनका विभिन्न प्रक्रियाहरू उहाँ आफैले सुरु गर्नुभएको छ भने कसले रोक्छ? एमसिसी सामान्य बहुमतले पारित गरे हुन्छ, काङ्ग्रेस पक्षमै भइहाल्यो। इभन शेखर कोइराला पनि पक्षमा उभिनु भएको छ। काङ्ग्रेसभित्र त त्यो भनौँ न दुई धारको लबी देखिँदै देखेन, एकजना पनि सायद डाक्टर चन्द्र भण्डारी बाहेक। चन्द्र भण्डारीको पनि पब्लिक स्टन्ट हो, पब्लिक उहाँको पनि कुनै त्यस्तो व्यवहारिक क्रियान्वयन छैन, त्यसमा प्रतिबद्धता देखिँदैन। बाँकी तपाईँकै कुराको आशयमा टेकौँ, यो कतिपय शक्ति के छ भने युवतीसँग लसपस गर्ने अनि उनलाई आफ्नो पापको निशानी चिनो गर्भमा हुर्काइदिने, बच्चा जन्मिएपछि प्रसुति गृहमा व्यवहारिसे छोडेर हिँड्ने टाइपका अहिले देशी विदेशी प्रतिक्रियावादीहरूसँगको अवैध समागमबाट जन्मिन लागेको एमसिसी रूपी कुख्यात शिशुलाई जिम्मेवारी बोध नगर्ने, त्यसलाई जिम्मा नलिने गरी रफुचक्कर भएको कुनै शक्तिले सायद नेपाली काङ्ग्रेसलाई थाङ्नामा सुताउँदैछ, मैले बुझेको। नम्बर 1। नम्बर 2, मैले तपाईँलाई पहिला पनि निवेदन गरेको थिएँ, आज पनि नेकपा एमालेको प्रमुख सचेतक विशाल भट्टराईजीले षड्यन्त्रपूर्वक एमसिसीलाई टेबल गरिँदैछ भन्नुभएको छ। यसको आशय तपाईँ के बुझ्नुहोस् भने केपी शर्मा ओली, सर्वै सर्वश्री छ जङ्गबहादुर, नेकपा एमालेमा उहाँको आदेश बिना पात पनि हल्लिँदैन। सर्वशक्तिमान केपी शर्मा ओलीज्यूको आकलन के छ भने यदि उहाँ प्राइम मिनिस्टर बन्ने हो भने एमसिसीलाई बुलडोजर चलाएर पनि पास गर्ने पक्षमा हुनुहुन्थ्यो। तर कुन्नी किन हो नेपाली काङ्ग्रेसलाई तास नभुत्लाउन, खुइलाउन र समाप्त पार्न नचाहेको शक्ति केन्द्रले गर्दा नेकपा एमालेलाई अथवा केपी शर्मा ओलीज्यूलाई प्राइम मिनिस्टरको पुरस्कार दिएर, हुन त यहाँ रातारात राजनीतिमा प्याराडाइम सिफ्ट पनि हुनसक्छ, चुनाव आउँदैछ, हेरिरहनु होला। सबैभन्दा कठोर पात्र केपी शर्मा ओलीज्यू सबभन्दा चतुर पात्र पनि हो, नबोल्नुहोस्। उहाँको अहिले दाउपेच के छ भने आफू प्राइम मिनिस्टर नहुने हो भने जोखिम मोलेर चुनावी अभियानमा फितलो भएर राष्ट्रवादी कार्डलाई धमिल्याएर एमसिसीको कन्ट्राडिक्सनमा खेल्ने अप्सन घुमाएर र नेपाली काङ्ग्रेसलाई एक्सपोज गरेर राष्ट्रघातीको रूपमा जनताको बिचमा स्थापित गराएर आफू सके बहुमतमा जाने, नभए पनि नम्बर 1 पार्टी बन्ने अवसर उहाँ गुमाउनुहुन्न। उहाँको एउटा योजना फेल भयो, त्यो भनेको के भने सभामुख विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता गरेर सभामुख हटाउने र काङ्ग्रेससँग मिलेर सरकार चलाउने वा बाहिरै बसेर समर्थन दिएर यो वामपन्थी प्लस प्रजातान्त्रिक गठबन्धन टुटाउने उहाँको त्यो खालको खेल चाहिँ करिब करिब अहिलेलाई डिफ्युज भयो। सधैँको लागि भन्दिनँ म, तर एउटा कुरा ख्याल गर्नु होला, म अहिले पनि नेकपा एमालेको पक्षमा के भन्छु भने 50-50 छ, अझ 60-40 छ। मैले देखेको कुरा के भने त्यस्तै अमेरिकाले
तपाईँ अमेरिका बस्दा होटलका रङ्गीन क्लिप्सहरू मसँग छ अथवा तपाईँको विषयमा जननेता कमरेड मदन भण्डारीदेखि अहिलेसम्मका सारा प्रकरणका भिडियो फुटेजदेखि अडियो सबै कुरा छ, त्यो बाहिर ल्याइदिनु नपरोस् अथवा कसैलाई सुलेमानी बनाउनु नपरोस्, कसैलाई ओसो रजनीश जस्तो स्लो पोइजन वा ह्युगो चावेजलाई जस्तो स्लो पोइजन खुवाउनु नपरोस् भन्ने गम्भीर धम्की दिएर गलाए छुट्टै कुरो होइन भने यथास्थितिमा अहिलेको समयमा केपी शर्मा ओलीज्यूको इसारामा चल्ने नेकपा एमाले एमसिसीको पक्षमा मतदान गर्ने मूर्खता नगर्ला, किनभने उहाँहरूलाई चुनावी एजेन्डा थाहा छ। अब बाँकी रह्यो नेपाली काङ्ग्रेस र उसका समर्थकहरू, अब यो जसपा आदि इत्यादि, त्यसमा पनि उपेन्द्र यादवको त मत क्लियर भएको छैन, डाक्टर बाबुराम भट्टराई मात्रै हो यो लोसपातिर अलिकति जसपातिर आफ्नो स्ट्यान्ड क्लियर गर्ने। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने अहिले पनि गणपूरक सङ्ख्या नपुगेर टेबल मात्रै हुने र त्यो फेल हुने सम्भावना छ एमसिसी। यस्तो अघि तपाईँले के भन्नुभयो भने अमेरिकाका होटेलहरूमा बिताएका रङ्गीन रातहरूको भिडियो हुनसक्छ भन्नुभयो, ओलीको भन्नुभयो होइन, मैले कसैलाई सङ्केत गरेको होइन, त्यो नेपाली काङ्ग्रेसको नेताको पनि हुनसक्छ, हर कसैको हुनसक्छ, जुनसुकै पार्टीको नेताको पनि हुनसक्छ जसले त्यो गम्भीर कमजोरी गरेका छन्। तपाईँलाई एउटा साधारण उदाहरण दिन्छु म। युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा जाँदा 5 जना नेताहरूले गरेका आपत्तिजनक हरकतको भिडियो जब एमबिसीमा छ भन्ने सूचना पाउनुभयो, रातारात उहाँहरू एमसिसीको पक्षमा खोल्नुभयो। सरी, म नाम भन्न सक्दिनँ। एक दोस्रो कुरो याद गर्नु रिसेन्टली, यस, अर्को कुरो म तपाईँलाई भन्छु, एकछिन रिसेन्टली यो कहिले थियो त्यो? 1 महिना अगाडि। 1 महिना अगाडि? 1 महिना अगाडि उहाँहरू मौन समर्थन भोकल भएर बोल्नु भएको छैन, तर एमसिसी टेबल भयो भने कमसेकम एमसिसीलाई भोटिङ गर्ने पक्षमा पुगिसक्नु भएको छ। नम्बर 1। नम्बर 2, कुन पार्टीको भन्दिनु सक्नु? पार्टी त्यति भनौँ न। होइन, हुनसक्ला त्यो नेकपा एमालेमै छन् अथवा हुनसक्ला ती नेपाली काङ्ग्रेसमै छन् जसले एमसिसीको विरोध गरेका छन्। चन्द्र भण्डारीको कुरो गर्नुभयो नि, भोटिङ हुँदा देख्नुहुन्छ तपाईँले के हुन्छ भनेर। ती पात्रमध्ये को हुन् मलाई नसोध्नुहोस्, यी नामहरू पनि हुन सक्छन्। नम्बर 1। नम्बर 2, म तपाईँलाई अर्को कुरो भन्न चाहन्छु कि एमसिसीको सवाल अमेरिकी रणनीतिक सुरक्षासँग जोडिएको हुनाले मिस्टर गगन थापा सस्तो पपुलारिटीमा रमाउन माहिर छन्। फन्डा गर्न, पब्लिसिटी स्टन्ट गर्न यति सिपालु छन् कि सायद आज गोएबल्स जीवित हुन्थ्यो भने पनि गुरु थाप्थ्यो होला। गगन बाबु, नक्कली बम पड्काएर आफूले आफैलाई घाइते बनाएर चुनाव जित्ने तपाईँलाई गुरु थापेर तपाईँको महिमा 1000 जिब्रा भएका शेषनागलाई नि वर्णन गर्न लगाउँछु भन्थ्यो होला गोएबल्सले पनि। त्यस्ता माहिर चलाक गगन थापा समेत 2008 अमेरिकी दूतावासको की कन्ट्याक्ट पर्सनको रूपमा काम गरेको हुनाले एमसिसी कुनै पनि हालतमा टेबल गराएर पास गर्नु बाबु, नत्र तेरो खैरात छैन, तेरो खैरियत छैन, तेरो सारा यो नक्कली अनुहार प्लास्टिक सर्जरी हामी उतारिदिन्छौँ, मेकअप लाली पाउडर उतारिदिन्छौँ र सडकमा नङ्गा नाच नचाउँछौँ भनेको हुनाले मिस्टर गगन थापा र विश्वप्रकाश शर्मा आज लाचा भएर नाक रगडेर घुँडा टेकेर चमर हम्किएर एमसिसी त पास गर्ने नै हो, चाहे चुनाव हारौँ जितौँ भनेर अहिले आइरहेका छन्। त्यसो त गगन थापाले केही समय अगाडि छाती पिटेर भन्न चाहन्छु कि म गगन थापाले एमसिसी पास गर्नै छाड्ने प्रतिबद्धता व्यक्त गर्छु यदि यो ठिक छ भनेर उसले एक खालको स्ट्यान्ड क्लियर गरिसकेको थियो र आज त चरिडाङ्गो भएको छ। इम्पेरियर न्यू क्लोथको बादशाह जस्तै चरिडाङ्गो हान्स एन्डरसन क्रिस्चियनको कथाको एउटा हास्यास्पद पात्र जस्तो गगन थापा आज नाङ्गिएको छ। थुन्सेमा छोपेको बिरालोले ङ्याउ गर्दै छाडेको छ। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेस र उसलाई साथ दिने केही दक्षिणपन्थी घटकको बलको आधारमा एमसिसी पास होला यस्तो मलाई लाग्दैन। अर्को एउटा प्रश्न गर्न चाहे मैले यहाँ। रातारात छापामार शैलीमा तपाईँहरूको पार्टी एकीकृत समाजवादीलाई जोगाउनको लागि प्रधान न्यायाधीशमाथि महाअभियोग ल्याइयो भनियो होइन बजारमा। तर वास्तविकता चाहिँ के भने देउबा पनि किन त्यसमा सहमत भए, किन त्यो पार्टनर इन क्राइम भए भनेर बुझ्दै जाँदाखेरि चाहिँ ओलीले देउबाकै चाहिँ सरकार ढाल्दिन खोजेको, आफू प्रधानमन्त्री हुनसक्ने बाटो खोज्न थालेको भन्ने सूचना पाएपछि देउबा त्यसमा सहमत भएको भन्ने कुरा बाहिर आयो। यसको सत्यता के हो? यस्तो स्वाभाविक रूपमा शेरबहादुर देउबा सत्ताको लागि सेफ जोन खोज्न माहिर छन्। उनी सत्ताका पुराना खेलाडी हुन्। गिरिजाप्रसाद कोइरालाबाट धेरै नराम्रा कुराहरू उनले सिकेका छन्, राम्रा कुरा सिक्न भुलिएका छन् र पञ्चायतका पनि विकृति विसङ्गतिबाट पाठ सिकेर कसरी खेल्ने रहेछ, भूमिगत गिरोहलाई कसरी परिचालन गर्ने भन्ने कुरोमा सायद बोली अस्पष्ट
होस्याङ्गे देखिए पनि उनी केपी शर्मा ओली जत्तिकै सत्ता खेलका होसियार र चलाख व्यक्ति हुन् र मलाई जहाँसम्म लाग्छ उनको गुप्त सूचनाबाट उनका गुप्तचरहरूले उनका मसियाहरूले उनले छाडेका छौडाहरूले सायद बालुवाटारमा खबरीलालहरूले सिंहदरबारमा तार जोडिएका खबरीलाल र विदेशी एजेन्टले समेत उनको टेबलमा यस्तो प्रतिवेदन पछारे होलान् जसको कारण अब मेरो इन्द्रासन डगमगाउँछ सर्वोच्च अदालतबाटै भोलि म लखटिन सक्छु किनभने नेकपा एकीकृत समाजवादीका सांसदहरूलाई अवैध करार गर्ने र त्यसपछि सभामुखलाई पनि कु गर्ने जुनसुकै ढङ्गले पनि यो गठबन्धन भत्काउने गरी अब सर्वेसर्वा सर्वोच्च अदालतका म त चोलेन्द्र शमशेर जङ्गबहादुर राणा भन्दिनँ चोलेन्द्र शमशेर काट्छु र जङ्गबहादुर राणा भन्छु यी जङ्गबहादुर राणा जो न्यायिक सन्तुलन र न्यायिक स्वतन्त्रताभन्दा ज्यादा पावरका पिपासा छन् र दोस्रो खिलराज रेग्मी बनेर अहिले पनि चुनाव मेरो नेतृत्वमा हुन्छ भनेर विभिन्न शक्ति केन्द्रमा भन्दै आएका चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई भनौँ चोलेन्द्र शमशेर होइन जङ्गबहादुर राणा यो नाति पनाति खनाति जनाति के जाति हो यो जङ्गबहादुर राणा प्रधान न्यायाधीशले अहिले जसरी एउटा खेल खेल्न खोजिरहेका थिए उनको दाउपेच के रहेछ भने हुन सक्ला केपी शर्मा ओलीज्यूलाई आवधिक प्रधानमन्त्री बनाउने तर चुनावी सरकारको नेतृत्व आफूले गर्ने गरी उनले सेटिङ गरिसकेको तपाईँलाई यो मैले काइन्ड इन्फर्मेसन दिएँ उनले इन्डो वेस्टलाई समेत यो एजेन्डामा तयार पारिसकेका रहेछन् यो सूचना पाइसकेपछि शेरबहादुरजीको त 12 बज्यो अनि चिट पसिना आयो त्यसपछि यता हामी पनि के कम हामीले पनि सोच्यौँ गैर संसदीय तरिकाले हो हिजो त्यो सम्भावना कसरी थियो र तपाईँले भने जस्तो खिलराज रेग्मी भाग 2 भनौँ न पार्ट 2 जुन चाहिँ व्यापक रूपमा यो संसद विघटनको समयमा पनि चर्चामा रह्यो त्यो गर्न सक्ने त संविधानमा कुनै प्रावधानहरू छैनन् संविधानै संशोधन गर्नुपर्ने होला कसरी अनि सम्भव थियो खिलराज रेग्मी त्यतिखेर हामी आन्दोलनरत थियौँ जबकि मैले टिकटकमा पनि एउटा भिडियो हालेको छु न्युजलाई सम्प्रेषण गरेर त्यतिखेर हामी 33 दलीय मोर्चा बनाएर खिलराज रेग्मीले गैर संवैधानिक तरिकाले अदालतको प्रधान न्यायाधीश सर्वोच्च अदालतको चिफ जस्टिस हुँदाहुँदै सेपरेसन अफ पावर शक्ति पृथकीकरणको सिद्धान्तलाई भङ्ग गरेर आफू प्रधानमन्त्री अर्थात् मन्त्री परिषदको अध्यक्ष हुनुभयो भनेर हामी आन्दोलनरत हुँदाखेरि म बबुरो लगायत स्थापित 33 दलका नेतालाई भेट्न अमेरिकी पूर्व राष्ट्रपति एवं नोबेल पुरस्कार विजेता जिम्मी कार्टर समेत आउनु परेको उदाहरण तपाईँलाई थाहा छ 2069 सालमा न्युजहरू प्रकाशित छ भोलि यस्तो अवस्था आउँछ अब यो मल्टिपल अर्ग्यान फेलियरको सिम्पटम कता कता देखिँदैछ म तपाईँलाई के भन्छु भने जस्तो शेरबहादुर देउवाजीको गभर्मेन्टलाई त्यो कुर्सीलाई ढालिदिने लडाइदिने कुर्सीको खुट्टा भाँच्ने त्यसपछि हुन सक्ला बाबुराम भट्टराई वा केपी शर्मा ओली जोसुकै आउन सक्ने त्यो पनि चल्नै नदिने त्यसलाई पनि हर्डल गर्ने त्यसलाई पनि भाँड भैलो लगाउने भत्केसो लगाउने चुनाव गर्नै नदिने अनि के त रेस्क्यु मिसन भन्ने संविधानको कुनै धारा एमेन्डमेन्ट गर्न तयार हुने त्यसको लागि सबैको चोचो मोचो मिलाइदिने र इन्डो वेस्टमा अहिले खिलराजभन्दा ज्यादा प्यारो भएका यिनै चोलेन्द्र शमशेर हटाएर जङ्गबहादुर राणा बुझ्नुहोस् यिनै व्यक्ति भोलि मन्त्री परिषदको अध्यक्ष हुने तीव्र महत्त्वाकांक्षाका साथ उनले भन्ने पनि गरेका थिए रे कुनै दिन जुवाको खालमा बडो रमाइलोसँग मस्त मौलाना बिन्दास तरिकाले अब हरिणको सुकुटी भन्दै के को सुकुटी हो अब राँगाको हो कि के को हो त्यो चपाउँदै उनी भन्थे रे हेर मलाई तिमीहरूले मामुली वकिल नसम्झिनु म नगरपालिकाको त्यतिखेर महानगर थिएन काठमाडौँ नगरपालिकाको सामान्य कानुनी अधिकृत होइन एक दिन यो मुलुक हल्लाउँछु भनेका थिए रे दुईजना भयङ्कर महत्त्वकांक्षी मान्छे एकजनाको बहिर्गमन नराम्ररी भयो उनको नाम हो लोकमान सिंह कार्की जसले सत्ताका सम्पूर्ण संरचनाहरू देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी विदेशी शक्तिको तागत लगाएर पनि हल्लाइदिएका थिए एकजना उनको द इन्ड जस्तै भयो अर्का पात्र भनेको त्यसपछिको सर्वशक्तिमान पात्र भनेको चोलेन्द्र शमशेर हटाइदिएर जङ्गबहादुर राणा बुझ्नुपर्ने यिनै पात्र हुन् र यिनले जुन 2 दशक अगाडि 52 साल ताका आफ्ना जुवाडे पार्टनरहरूलाई पछि त जुवाको परिभाषा पनि फेर्नु हो म्यारिज खेल भनेको त बौद्धिक खेल हो भनेर परिभाषै गर्नु हो आफ्नो लागि आफ्ना साथी सङ्गतिको लागि रञ्जन कोइराला जस्तो पत्नी हत्यामा मुछिएकोलाई पनि सुनपानी छर्किनु भयो कुनै दिन कुनै बेला मारा भनेर सँगै जुवा कौडा हान्ने साथीलाई त जोगाउनु पर्यो
हो केही राष्ट्रियताका मुद्दामा गम्भीर सवालमा राम्रो डिसिजन पनि दिएर लोकप्रियता बटुलिएको, तर एनसेल लगायतको विवादास्पद संस्थाबाट कर असुल्ने नाममा कमिसन असुलेर हेर्दा हेर्दै टाट पल्टिएका जङ्गबहादुरका खलकहरू आज खरबपति भएका छन् र त्यो सूचीमा उहाँको पनि नाम चढेको छ। र याद गर्नुहोला मित्र, चोलेन्द्र शमशेर जङ्गबहादुर राणाका 3टा महत्त्वाकांक्षा, एउटा उनलाई नजिकबाट बुझ्ने, उनलाई चिन्ने, उनका कुराहरू सुन्ने, एउटा उनी मन्त्री परिषदको अध्यक्ष बन्न चाहन्छन्। अहिले पनि उनले आश पारेका छैनन्, अहिले पनि धमिलो पानीमा माछा मार्न सकिन्छ भन्ने उनलाई लागिरहेको छ र यो अस्थिरतामा भद्रगोलमा गोल गर्न सकिन्छ भनेर उनी अगाडि बढिरहेको स्थिति छ। दोस्रो उनको महत्त्वाकांक्षा कुनै पनि काठमाडौँका टप व्यापारीभन्दा धनी हुने। तेस्रो उनको महत्त्वाकांक्षा भनेको के हो भने एक दिन मन्त्री परिषदको अध्यक्ष मात्रै होइन, राष्ट्रपति बन्ने महत्त्वाकांक्षा पनि उनको छ अरे भन्ने सुनेको छु। यही कुरा ऱ्यान्डी बेरी मार्फत शेरबहादुर देउवाले थाहा पाए पश्चात त्यो माग्यो आयो। हुनसक्छ त्यो ऱ्यान्डी बेरीको र हिज एक्सलेन्सी अम्बासडर ऱ्यान्डी बेरीबाट थाहा पाए अथवा युरोपियन युनियनको भेट भएर त भन्यो। सुटुक्क भेट भएको छ अरे त बालवाटारभित्रै। त शेरबहादुरजीको तार पनि त व्हाइट हाउससम्म गाँसिएको तपाईँलाई थाहा छ नि त। गगन थापाको त गाँसिसक्यो, शेरबहादुरजी त प्राइम मिनिस्टर हुनुहुन्छ। र अर्को कुरो के भने चोलेन्द्र शमशेर जङ्गबहादुर राणा भनेको कस्तो व्यक्ति भयो भने न पन्साएर पन्सिने, न मनसाएर मन्सिने, सिमे भूमे प्रेत काँचो वायु जस्ता भए। उनका कतिपय गतिविधि हेर्दा ओहो यो मानिसले राष्ट्रको लागि केही गरेको हो कि क्या हो भनेर पनि भ्रम पार्ने खालका छन्। कतिपय गतिविधि चाहिँ उनले आफूलाई केन्द्रमा राखेर सर्वशक्तिमान बनाएर अगाडि बढाउन गरिएका प्रपञ्च भनेर तपाईँले बुझ्नुहुन्छ। त्यसको लागि उनी साम दाम दण्डभेद नीति पेल्दा जेल ठेलठाल जे जे गर्नुपर्छ सबै कर्म कुकर्म गर्न तयार। ओके, अघिको यहाँको आशय केपी ओली आफू यदि प्रधानमन्त्री नबन्ने हो भने एमसिसीको पक्षमा अहिले देखिने छैन। जनमत बटुल्न र आगामी निर्वाचन मार्फत चाहिँ पहिलो पार्टी बन्न पनि उनी एमसिसीको विपक्षमा देखिन्छन् भन्ने तपाईँको जुन विश्लेषण थियो नि। आज मैले डाक्टर सुन्दरमणि दीक्षित सरसँग अन्तर्वार्ता लिने मौका पाएको थिएँ। उहाँले के भन्नुभयो भने चाइनाको नाकै मुनि अमेरिकाको नाक काटिने भयो यदि एमसिसी पास नहुने हो भने। यसलाई चाहिँ अमेरिकाले प्रेस्टिजको विषय बनाइसकेको छ। त्यो हिसाबले पनि उनीहरूले पनि आफ्नो शक्ति भर मजदुर प्रयास गरिरहेका छन् भन्ने उहाँको आशय थियो होइन। त्यो हिसाबले हेर्ने हो भने ओलीले त्यो स्ट्रेस होइन त्यो थ्याक्न सक्छन् त त्यसलाई। मतलब अहिलेको लागि पब्लिक कन्जम्सनको लागि एमसिसीमा चाहिँ उनी होइन मुख मोडेर अमेरिकाको शक्ति थ्याक्न सक्छन्, अमेरिकाको दबाब थ्याक्न सक्छन्। बिपी कोइरालाको समेत नाडी छाम्न र औषधि दिन भ्याइसक्नुभएका जमानाका प्रख्यात डाक्टर सुन्दरमणि दीक्षितज्यू मेरो पनि एमसिसी विरोधी आन्दोलनमा घुँडा जखम भएको छ, उपचार गर्न आउँछु र त्यो बेलामा केही मन्त्रणा गरौँला। सबभन्दा महत्त्वपूर्ण कुरा के भने यो लुकेको छिपेको कुरा होइन। डोनाल्ड लू अमेरिकी विदेश सहायक मन्त्री, तपाईँलाई थाहा छ, डोनाल्ड लूले टेलिफोन गरेर योभन्दा अगाडि क्रिस्टिना रोकाले पनि त गरेकी थिइन् कुनै कुनै प्रोजेक्टको विषयमा। यो विषयमा अहिले म धेरै भन्दिनँ। चाहे ऱ्यान्डी बेरीको कुरा गर्नुहोस् राजदूतको रूपमा, चाहे एक हिसाबले भन्नुपर्दा इयान मार्टिनलाई पनि हराभरा तोरीको फुल देखाउने तात्कालीन अमेरिकी राष्ट्रपति मोरियार्टी। सायद नेपालको इतिहासमा मोरियार्टी जति चतुर कुनै राजदूत नेपालमा बस्यो भने त्यो ऱ्यान्डी बेरी मात्रै हो। अरू न्यान्सी पावलहरू एक हिसाबले भन्नुपर्दा करियर डिप्लोमेट हुन्, यति चलाक होइनन्। तर ऱ्यान्डी बेरीमा चाहिँ लगभग मोरियार्टीको चलाकी छ। र मलाई जहाँसम्म लाग्छ अमेरिकाले जुन ढङ्गले प्रतिष्ठाको विषय बनायो उसले सिधै भन्यो त, उसले लुकाएको छिपाएको छैन। यदि एमसिसी नेपाललाई पास गरिएन, टेबल गरिएन भने यसमा हामी सिधै चाइनिज प्रभाव बुझ्छौँ भनेर हामीले यो बुझ्नेछौँ भनेर उसले सिधा भनिसकेपछि त्यहाँ लुकेको छुपेको कुरा छैन। अर्को कुरा तपाईँलाई मैले अस्तिदेखि भन्दै थिएँ, यदि नेपालले घातक एमसिसी वरण गरेन लिएन भने चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको च्यानलबाट आएको कुरा के भने नेपाली रुपियाँ 1 खर्ब जति इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा बिआरआई अन्तर्गत बिना शर्त नेपाललाई दिन ऊ तयार छ। त्यो ऋण होइन अनुदान, याद गर्नुहोला। होइन बिआरआई अन्तर्गत अर्को कुनै प्रोजेक्ट मार्फत अनुदान दिँदैछ, यो बुझ्नुहोस् न। बिआरआई सबै ठाउँमा देखिँदैन नि त। बिआरआईको आफ्नो खालको संरचना छ। 137वटा देशलाई उसले बेल्ट एन्ड रोड इनिसिएटिभभित्र गाँसिसकेको छ। अब म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा गर्दैछु। अमेरिकाले नुहारनदेखिको बल लगाएर अहिले 3टा कुरा त प्रष्ट भने डोनाल्ड लूले, डोनाल्ड ट्रम्पकै आत्मा जस्तै भएर भने एउटा
तुरुन्तै फागुन 16 भित्र पास गरिहाल्नु, मिति सर्दैन, राइट। दोस्रो, यो गीता बाइबल कुरान पुराण वेद जत्तिकै अकाट्य छ भन्ने भाषा प्रयोग नगरे पनि यसमा कमा फुल स्टप अक्षर केही पनि चेन्ज हुँदैन, लेटर एन्ड स्पिड त्यही हो, पास गर्नै पर्छ, खाए खा नखाए गीत, तिमीहरूलाई हामी यो पास गराउन बाध्य गराउँछौँ भने जस्तो गरे। तेस्रो कुरो, उनले अनौपचारिक रूपमा औपचारिक रूपमा यदि नेपालले एमसिसी अनुमोदन गर्दैन भने नेपालमाथि अनिष्टका काला बादल मडारिन्छ र अरू सहायताहरूमा पनि हामी पुनर्विचार गर्छौँ। वैदेशिक सहायतादेखि कूटनीतिक सम्बन्धसम्म हामीले तिमीहरूलाई हुन सक्ला भोलि अब नाकाबन्दीसम्मै सोचे भनेर त म भन्दिनँ, अर्को क्युबा र कोरिया बनाउनु खोजे भनेर त भन्दिनँ, कमसेकम स्याङसङको कुरा नसोचे पनि गम्भीर सङ्कट नेपालमाथि आउँदैछ है भन्ने सङ्केत दिएर तर्साएर अब व्यक्तिगत रूपमा नेताको टेलिफोनको घन्टी बजाउने, उनीहरूलाई असुरक्षित गर्ने, उनीहरूका पोल खोल्ने, उनीहरूका 3 पुस्ते कुण्डली बाहिर ल्याइदिने, उनीहरूलाई समाप्त पार्ने, कतिलाई सुलेमानी बनाउने, कतिलाई के ओसो रजनीश जस्तो स्लो पोइजन, ह्युगो चावेज जस्तो स्लो पोइजन दिने, के प्लान होला। म त डराउँदिनँ, लुकाउँदिनँ, छिपाउँदिनँ। प्रष्ट कुरा के हो भने एमसिसीको सवालमा नेपाली काङ्ग्रेस एक टिक्का भएर यसलाई पास गर्न किन लागेको छ भने काङ्ग्रेसलाई अब जनतामाथि भरोसा रहेन। उसलाई को माथि भरोसा छ? इन्डो वेस्ट, अमेरिका र भारतको जबसम्म आशीर्वाद वर्षिन्छ तबसम्म नेपालमा जति गरे पनि हामीले गरी खाने हो, धेरैमा सेकेन्ड पार्टी होला भन्ने उसको एउटा भ्रमले गर्दा नेपाली काङ्ग्रेस अगाडि बढिरहेको छ। र उसको डिएनए टेस्ट गर्ने हो भने, राजनीतिक डिएनए टेस्ट गर्ने हो भने 3 पुस्तादेखि बिपीदेखि अहिलेसम्म उसको जिनमा राष्ट्रघात छ। यो कुरा तपाईँलाई पनि थाहा छ। जहाँसम्म देशभक्त कम्युनिस्ट पार्टी, हाम्रो पार्टी लगायत सडक आन्दोलनमा आएका हामी लगायतका शक्तिहरू छ, अब हामीलाई उनीहरूले के गरिरहेका छन् भने याद गर्नु होला, यिनीहरू चीन परस्त हो भनेर अनावश्यक वाहियात रूपमा एमसिसीको विरोध गर्नेहरू, बुधा अक्षरको व्याख्या गर्नेहरूलाई चाहिँ नकारात्मक ढङ्गले एक्सपोज गर्ने काम गरिरहेका छन्, जुन बिल्कुल नाजायज छ। हामी देशभक्त नेपाली भएर शिरमा कफन बाँधेर यसलाई खारेज गर्नुपर्छ। यदि अमेरिकाले एक अक्षर पनि संशोधन गर्दैन हाम्रो परराष्ट्र नीति, असंलग्नता, अनि त्यसपछि हाम्रा सर्वमान्य नीतिहरू, हाम्रो असंलग्न परराष्ट्र नीतिको बर्खिलाफ नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाउनको निम्ति खाए खा नखाए गीत शैलीमा एमसिसी पास गराउनको लागि सामदाम दण्ड भेद नीति प्रयोग गर्छ भने हामीले त्यसलाई अस्वीकार गर्छौँ भनिरहँदा हामी चाइना परस्त रे। कस्तो अद्भुत नाटकीय कुरो। त्यसैले म भन्न चाहन्छु, यहाँ इन्डो वेस्टका दलालहरू, गद्दारहरू, देशघातीहरू र सिआइएको पेरोलमा बसेका, रको पेरोलमा बसेकाहरूले एमसिसीलाई जसरी पनि पास गर्ने भीष्म प्रतिज्ञा गरेका छन्। सायद मलाई लाग्छ उनीहरूको बाध्यता र आवश्यकता दुवै हो, तर नेपाली जनताको सम्पूर्ण तागतले यसलाई अस्वीकार गर्छ। संसदमा पनि त्यो तागतको झल्को आउनुपर्छ र सिङ्गो संसदले यसलाई एक मतले भने पनि अल्पमतमा पारेर खारेज गर्नुपर्छ। अर्को कुरा नि, नेपाली काङ्ग्रेस पहिलादेखि नै एमसिसीको पक्षमा छ। शेरबहादुर देउबा आफू सरकारमा नहुँदा पनि र सरकारमा हुँदा पनि एमसिसी पारित गर्नुपर्छ भन्ने पक्षमै उनी देखिएका छन्। एमाले अध्यक्ष ओलीको चाहिँ दोधारे नीति छ। सरकारमा हुँदा एउटा कुरा र बाहिर हुँदा अर्को कुरा छ। तर नेपाली जनतालाई सबैभन्दा धेरै धोका त माओवादी केन्द्र र एकीकृत समाजवादीले दियो भन्दैछन्। किनभने सरकारमा बसी पनि रहने, सत्तामा टिकी पनि रहने, अनि एमसिसी संसदमा टेबल हुन लाग्दा पनि सरकारबाट बाहिर हिँड्न नसक्ने, त्यो सत्ताको स्वाद छोड्न नसक्ने, अनि नेपाली जनतालाई धोका दिने, हामी असहमति जनाउँछौँ भनिराख्ने, संसदमा टेबल हुन लाग्दा पनि उहाँहरू आन्दोलनमा, विद्रोहमा अथवा भनौँ यो सरकार ढाल्नेतर्फ नलाग्दा चाहिँ उहाँहरू पनि अझ बढी राष्ट्रघाती हो भन्छन्। अब यसलाई यसरी बुझ्नुपर्छ, पार्लियामेन्ट मेम्बर हुनु, संसदका नीति र विधिहरू मान्नु एउटा कुरा हो। तपाईँ सडकमा बसेर सामाजिक अभियन्ताको रूपमा अब देखिरहनु भएको छ, धेरै नेताहरू मन्त्रीहरू अहिले सामाजिक अभियन्ता भए। हेर्दा हेर्दै हामी जस्तै क्यामेरा अघि पछि लगाएर कुदाउने, मलाई त म मात्रै हो कि अथवा केही साथीहरू हामी मात्रै हो कि भन्ने थियो, होइन रहेछ। अहिले त हुँदा राजेन्द्र लिङ्गदेन समेत सामाजिक अभियन्ताको रूपमा देखा पर्नु भन्ने बित्तिकै मन्त्रीहरू डोजर बोकेर अनि अगाडि पछाडि मिडिया बोकेर हिँडिरहेछन्। यो ढङ्गले सस्तो हिरोइजमको लागि उफ्रीताफ्री गरे जस्तो हुँदैन। पार्लियामेन्टेरियन भइसकेपछि केही विधि नियम प्रक्रियाहरूलाई पालना गर्नुपर्ने बाध्यता वा आवश्यकता हुन्छ।
तर त्यसको मतलब यो होइन कि घातक राष्ट्रघाती सन्धि सम्झौता टेबल गर्न लागिन्छ भने त्यसको बारेमा विशेष आपत्तिजनक आवाज उठाउनै पर्छ र त्यसलाई नियमापत्ति गर्नुपर्छ, त्यसलाई टेबल गर्न दिनु हुँदैन, त्यसलाई उत्साहित गर्नु हुँदैन भन्ने पक्षमा कमसेकम पुण्य गौतम हिजो पनि क्लियर थियो, आज पनि छ र भोलि पनि रहनेछ। र पार्टीले कुनै कमजोरी गर्यो भने त्यसमा जम्ला हात जोडेर बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको नन्दावेश छैन निन्दित भनेर चाकडी बजाउने पक्षमा कमसेकम म छैन। तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, केपी शर्मा ओलीज्यू र उहाँको पार्टीले चमत्कारिक रूपमा मानौ आश्चर्यचकित ढङ्गले, यसमा यो चमत्कारिक भनेको छु भोट हाल्ने कुरा, एमसिसी पास गर्न नेपाली काङ्ग्रेस सघाउनु हो भने त्यसमा दुईवटा कुरा हुन सक्छन्। या त भित्रभित्रै कुनै लिखितम कागजपत्र देशी विदेशी शक्ति केन्द्रको बिचमा भएर केपी शर्मा ओलीज्यू केही समयपछि प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने बुझ्नु पर्यो, या त नेकपा एमालेको नेताहरूको अथवा नेकपा एमालेका सर्वैसर्वा नेतादेखि केही छोटा मोटा नेताहरूको राजनीतिक भविष्य असुरक्षित डामाडोल बनाइदिन्न, कुनै पनि भिडियो लिक गर्दिन, तपाईँलाई असुरक्षा पार्दिन र तपाईँ ढुक्क हुनुहोस्, पास गर्नुहोस्, हामी छौँ, चुनावमा पनि मद्दत गर्छौँ भन्ने एक खालको आश्वासन आएको हुनुपर्छ। होइन, यो दुईवटा कन्डिसन बाहेक चतुर राजनीतिक खेलाडी पार्टी नेकपा एमालेमा चतुर राजनीतिक खेलाडी व्यक्ति केपी शर्मा ओलीले बौला कुकुरले नटोकेको हुनाले र टेकु जानु नपरेको हुनाले, बालकोटतिरै काजु खाएर बस्न परेको हुनाले उहाँ जस्तो चुनावी कार्ड के बन्छ भनेर सोच्न माहिर मान्छेले प्रधानमन्त्री बन्ने शर्त अथवा आफूमाथि गम्भीर अनिष्ट अरिष्ट आइलाग्ने बाहेक अरू कुनै पनि शर्तमा एमसिसी पास गर्दैनन् भन्ने बित्तिकै एमसिसी त बेवारिसी जस्तो हुने भयो, एमसिसी थन्किने भयो, एमसिसी पास नहुने भयो। केवल नेपाली काङ्ग्रेसले आफ्नो जोडबलले मात्रै यसलाई पास गर्न सक्दैन, अरू कति अनुपस्थित हुने हुन्, कति के गर्ने हुन्, र जहाँसम्म हाम्रो भूमिका छ कमसेकम यो मान्नुहोस् ल, एकछिनको लागि हामीलाई देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले ज्यान धम्की दिए, हामीलाई सिद्धौनी कुरो गरे, हामीलाई जसरी पनि सखा पार्ने मटियामेट गर्ने षड्यन्त्र गरिसकेपछि एकछिनको लागि कमसेकम यो गलत छ, यो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ, यो नेपालको राष्ट्रिय सुरक्षा र हितमा छैन, यसले देशलाई दीर्घकालीन द्वन्द्वको भोङ्ग्रोमा लान्छ भन्ने कुरा नेपाली जनतालाई बुझाएर नो एमसिसी भन्दै संसदबाट निस्किने हिम्मत गर्ने सांसदहरूलाई त सेल्युट गर्नै पर्छ। मतदान गर्न हामी तयार छैनौँ, एमसिसी घातक छ भन्नु पनि एमसिसी टेबल हुन नदिनु जत्तिकै प्रभावकारी हो। मलाई जहाँसम्म लाग्छ भोलिको दिन टेबल भयो यदि भने, मलाई लाग्छ टेबल पनि नहुन सक्छ, भयो भने र मतदान यदि जनताको दबावको बिचमा पनि मतदान भयो भने जनताको प्रचण्ड दबावको कारण र हाम्रो अडानको कारण तपाईँले बडो राम्रो नतिजा पाउनु हुनेछ र सभामुखले त्यहाँ पढ्नु हुनेछ, संसदको बहुमतले एमसिसी पास नगर्ने भन्ने कुरो पास भयो भन्दा टेबल ठोक्ने पालो आउँछ, त्यो दिनको प्रतीक्षामा छु। एमसिसीको पक्षमा तपाईँको पार्टी गयो भने पार्टी छोड्न तयार हुनुहुन्छ? होइन, एउटा कुरो, एमसिसीको पक्षमा हाम्रो पार्टी कहिले पनि जाँदैन। हामी सडक आन्दोलनमा आइसकेका छौँ, शिरमा कफन बाँधिसकेका छौँ, हामी भोटिङमा पनि जाँदैनौँ। एमसिसीको बारेमा हामी क्लियर कट छौँ, यसको विपक्षमा जस्ताको तस्तै एमसिसी कुनै हालतमा टेबलमा पास गर्नु हुँदैन भन्ने पक्षमा हामी छौँ। ओके पुण्य सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण समय समाजको लागि। धेरै धेरै धन्यवाद, थ्याङ्क यू।